योगी भइसकेपछि भोगी हुनु भएन. यु आर एब्सोल्युटली करेक्ट पोइन्ट टु बी नोटेड. राम नामी बरको ओढेकाहरू हो, मैले तपाईँलाई भने त्यस्ता खालका सिद्ध पुरुषहरू, शास्त्र सम्मत व्यवहार गर्नेहरू, वेद सम्मत आचार अपनाउनेहरू पनि यत्र तत्र सर्वत्र भेटिएलान् छन्. त्यसो त म आध्यात्मिक मान्छे, स्पिरिचुअल मान्छे होइन, म डायलेक्टिक मेटेरियलिज्ममा विश्वास गर्छु. यसको मतलब म मार्क्सिस्ट हुँ. मार्क्सिस्ट हुनुको नाताले मैले अन्धविश्वास पटक्कै मान्दिनँ. जसले वैदिक सनातनी परम्परा धानेका छन्, जो अध्ययनशील छन्, जो आध्यात्ममा विश्वास गर्छन्, ती मान्छेहरूको विश्वास के छ भने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएको, शिरदेखि पाउसम्म ज्ञानी ध्यानी अनि कुनै जोगी मुक्तात्मा वैराग्य प्राप्त व्यक्तिलाई उनीहरू योगी भन्छ. योगी नरहरिनाथ जस्तो सन्त व्यक्तित्वलाई पनि हामीले देखेका छौँ. काले राई जो डाक्टर स्वामी प्रपन्नचार्य हुनुभयो, उहाँ जस्तो चार वेद अठार पुराण खारेको सिद्ध पुरुष पनि हुनुहुन्थ्यो. महिमा अपरम्पार हजार जिब्रा भएका शेष नागले पनि सायद यिनीहरूको वर्णन गर्न सक्दैनन्. वैराग्यमा जानु पर्यो. काम, क्रोध, हो मोह, मद, मास्तरीबाट यदि ऊ ग्रसित छ भने ऊ वास्तविक योगी हुन सक्दैन. उनीले इन्द्रिय समन दमन गर्न सक्नु पर्यो भनिन्छ. मान वा नमान, मैत्र मेहमान भने जस्तो आफैले आफैलाई सिद्ध बाबा घोषणा गरेर श्री 1008 को उपाधि आफैले आफैलाई सिद्ध सन्त भगवान महात्मा महाराज भन्दै हिँड्नेहरू, चन्दन घस्दैमा, जिउभरि फुस्रो खरानी धस्दैमा, चिम्टा लिँदैमा, कमण्डलु बोक्दैमा, बम भोले जप्दैमा, रामनामी फेटा गुत्दैमा, कोही पनि मान्छे त्यस्तो ज्ञानी ध्यानी योगी तपस्वी हुन्थ्यो भने यो दुनियाँ बद्लिसक्थ्यो. त्यसो त उहाँ हाई प्रोफाइल हुनुहुँदो रहेछ. कानुनको राज्य हो, कानुनको हात बहुत लामो हुन्छ. अपराधीहरू, हत्याराहरू, बलात्कारीहरूको कठालो करप च्याप बनाउनको निम्ति कानुन अगाडि बढ्छ. ती पीडित महिला जो हुन्, पहिला त उनले माफी दिनु पर्यो. उहाँले गरेका सबै अपराधहरू क्षम्य हुन् यो भन्दैनौँ. ठिक छ, प्रायश्चित गर्नुभएको छ, त्यो ठुलो कुरा हो. बाबाको विषयमा रवि लामिछानेजीको प्रोग्राममा पनि हेरेँ, स्थानीय जनतासँग पनि बुझेँ. उहाँ डाँको छाडेर गइरहनु भएको छ, अलाप विलाप गरिरहनु भएको छ, अरण्य रोदन प्रकट गर्नुभएको छ. अहिले पछिल्लो समय यो देशमा बलात्कारको काण्ड आइरहेका छन्, भिआइपीहरू पनि धमाधम पक्राउ परिँदैछन्. त्यसै सन्दर्भमा अहिले यहाँ पूर्वमा चतराका सिद्ध बाबा पनि त्यसैमा सेरोफेरोमा छन्. यो स्कुललाई, यो विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ सिद्ध बाबालाई? त्यसो त म आध्यात्मिक मान्छे, स्पिरिचुअल मान्छे होइन, म डायलेक्टिक मेटेरियलिज्ममा विश्वास गर्छु. यसको मतलब म मार्क्सिस्ट हुँ. मार्क्सिस्ट हुनुको नाताले मैले अन्धविश्वास पटक्कै मान्दिनँ. तर जसले शास्त्र मानेका छन्, जसले वैदिक सनातनी परम्परा धानेका छन्, जो अध्ययनशील छन्, जो आध्यात्ममा विश्वास गर्छन्, ती मान्छेहरूको विश्वास के छ भने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएको, शिरदेखि पाउसम्म ज्ञानी ध्यानी अनि कुनै जोगी मुक्तात्मा वैराग्य प्राप्त व्यक्तिलाई उनीहरू योगी भन्छन्. योगी भइसकेपछि भोगी हुनु भएन. उसले सांसारिक दुनियाँका सुखहरू, इन्द्रिय सुखहरू प्राप्त गर्नको निम्ति हाप झाप गरेर बाह्र हाते पटुकी कसेर यता र उता दौडिनु भएन. उसले आत्मालाई संयम राख्नु पर्यो, अनुशासित हुनु पर्यो, वैराग्यमा जानु पर्यो. काम, क्रोध, हो मोह, मद, मात्सर्यबाट यदि ऊ ग्रसित छ भने ऊ वास्तविक योगी हुन सक्दैन. उनीले इन्द्रिय समन दमन गर्न सक्नु पर्यो भनिन्छ. तर यहाँ राम नामी बरको ओढेकाहरू हो, मैले तपाईँलाई भने त्यस्ता खालका सिद्ध पुरुषहरू, शास्त्र सम्मत व्यवहार गर्नेहरू, वेद सम्मत आचार अपनाउनेहरू पनि यत्र तत्र सर्वत्र भेटिएलान् छन्. योगी नरहरिनाथ जस्तो सन्त व्यक्तित्वलाई पनि हामीले देखेका छौँ. काले राई जो डाक्टर स्वामी प्रपन्नचार्य हुनुभयो, उहाँ जस्तो चार वेद अठार पुराण खारेको सिद्ध पुरुष पनि हुनुहुन्थ्यो. मैले उहाँहरूको विषयमा सम्मानका साथ उहाँहरूलाई म सम्मान गर्न चाहन्छु. र सर, उनको त जुन हिसाबको भिडियो कल कल म्यासेजहरू थियो, यो यसमा त योगी भन्न मिल्दैन त. यो कस्तो कस्तो विचार रहेछ भन्ने भयो नि त. यस, यु आर एब्सोल्युटली करेक्ट, पोइन्ट टु बी नोटेड. हेर्नुहोस्, मान वा नमान, मैत्र मेहमान भने जस्तो आफैले आफैलाई सिद्ध बाबा घोषणा गरेर श्री 1008 को उपाधि आफैले आफैलाई सिद्ध सन्त भगवान महात्मा महाराज भन्दै हिँड्नेहरू, कोही तपाईँलाई थाहा छ आशाराम बापु जस्ता हुँदो रहेछन्, अहिले तिहाडको जेलमा चक्की पिसिरहेका छन्, कोही बाबा राम रहीम जस्तो, कोही अगरी बाबा जस्तो, यिनीहरूको
महिमा अपरम्पार हजार जिम्रा भएका शेषनागले पनि सायद यिनीहरूको वर्णन गर्न सक्दैनन्। अनि यस्ता मानिसहरू जो आफूलाई देवादिदेव महादेव जस्तो त्रिकालदर्शी भूत भविष्य वर्तमान सबै जान्ने तीन त्रिलोक चौध भुवनको रहस्य भेदन गर्न सक्ने जस्तो व्यक्तित्व सम्झिन्छन्। चन्दन घस्दैमा जिउभरि फुस्रो खरानी धस्दैमा चिम्टा लिँदैमा कमण्डलु बोक्दैमा बम भोले जप्दैमा रामनामी फेटा गुत्दैमा कोही पनि मान्छे त्यस्तो ज्ञानी ध्यानी योगी तपस्वी हुन्थ्यो भने यो दुनियाँ बद्लिसक्थ्यो। मैले तपाईँले भनेको बाबाको विषयमा रवि लामिछानेजीको प्रोग्राममा पनि हेरेँ, स्थानीय जनतासँग पनि बुझेँ। उहाँ डाँको छाडेर रोइरहनु भएको छ, अलाप विलाप गरिरहनु भएको छ, अरण्य रोदन प्रकट गर्नुभएको छ, गुहार मागिरहनु भएको छ, गुहार गुहार भन्नुभएको छ, मैले गल्ती गरेँ मलाई क्षमा देऊ, मबाट हुनु नहुनु हुनु हुनामी भुल भो, म अब यस्तो कहिल्यै गर्दिनँ भनेर पश्चातापको आँसु पनि उहाँले चुहाइरहेको देखिन्छ। त्यसो त उहाँ हाई प्रोफाइल हुनुहुँदो रहेछ, उहाँले आफैले सङ्घ स्थानीय प्रदेश सबै नचिनेका कोही रहेनछन्। कारण अब त्यस्तो सेटिङ मिटिङ के गर्न जान्ने, तैपनि त्यो ठ्याक्कै पोलिटिकल इन्फ्लुएन्स त्यस्तो विषयमा हुँदैन। कानुनको राज्य हो, कानुनको हात बहुत लामो हुन्छ, अपराधीहरू हत्याराहरू बलात्कारीहरूको कठालो कराप च्याप बनाउनको निम्ति कानुन अगाडि बढ्छ। मैले तपाईँलाई यति कुरा भनौँ कि उहाँले उहाँलाई हामी सात खत माफी दिइहाल्छौँ अथवा उहाँले गरेका सबै अपराधहरू क्षम्य हुन् यो भन्दैनौँ। ठिक छ, प्रायश्चित गर्नुभएको छ, त्यो ठुलो कुरा हो। प्रायश्चित गर्दाखेरि रत्नाकर डाकु पनि वाल्मीकि भएको छ, सम्मल घाँटीको डाकु तपाईँलाई थाहा छ, पञ्चम सिंह आज बुद्धम शरणम गच्छामी जप्दै शान्तिको माला जपेर हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि ती पीडित महिला जो हुन्, पहिला त उनले माफी दिनु पर्यो, उनले माफी दिएपछि पीडक र पीडितको बिचमा मेलमिलाप भएपछि कुरा अर्को हुनसक्छ। तर अहिले वास्तवमा पीडित महिलाले न्यायको हार गुहार लगाइरहेकी छिन्, न्याय खोजिरहेकी छिन्। म भन्न चाहन्छु, आध्यात्ममा आउने मान्छेहरूले वेद सम्मत व्यवहार गर्नु पर्यो, ब्रह्मचार्य धारण गर्छु भन्ने बित्तिकै विश्वामित्रको तपस्या त मेनकाले भङ्ग गरिन्। यो युगको विश्वामित्र के गर्दैछन्, कहाँ कहाँ तपस्या भङ्ग हुँदैछ, यो विषय पनि अब हामीले खोज्नु पर्ला। म यसमा यति नै भन्न चाहन्छु। अन्तिममा पूर्व आउनु भएको छ, पूर्वलाई कसरी निहाल्नु भएको छ तपाईँले समग्र रूपमा? अघि पनि मैले तपाईँलाई भनिहालेँ, यो पूर्व हरेक हिसाबले केन्द्र बनिसकेको छ। अहिले एक नम्बर प्रदेश को रूपमा यो स्थापित भएको छ। यो पूर्वी भूभाग चेतनाको मूल फुटेको ठाउँ हो, घामको पहिलो झुल्के किरण पनि यहीँ देखिन्छ। यहाँका मान्छेहरू सुसंस्कृत छन्, शिक्षित छन्, राजनीतिक चेतनाको हिसाबले पनि पूर्वले लिड गर्छ। झापा आन्दोलनको उद्गम स्थल पनि यही पूर्वमा हो। इलामको अन्तु डाँडामा घाम उदाउँछ, अनि यो झापा मोरङ सुनसरी आदि इत्यादि यो क्षेत्र भनेको एकदम फर्टाइल ग्राउन्ड भएको क्षेत्र हो। आर्थिक केन्द्र पनि हो विराटनगर, औद्योगिक केन्द्र पनि हो, इटहरी पनि चारैतिरको जक्सन हो जहाँ तपाईँ हामी बसेर यहाँ कुराकानी गरिरहेका छौँ। मिडियाले पनि पछिल्लो समय अघिल्लो समय पनि यहाँ राम्रै थियो, बिच्चबिच्चमा दुर्गेश थापाको शब्द सापट लिएर भन्छु, बिच्चबिच्चमा पनि कमाल गरेकै हो पूर्वले। पूर्वमा 101 होनहार गायकहरू छन्, सङ्गीतकारहरू छन्, साहित्यकारहरू छन्, नेताहरू छन्। सम्माननीय पूर्व प्रधानमन्त्रीको पनि घर यतै झापामा हो। त्यस कारणले गर्दाखेरि पूर्व विरोधी अभियान लिएर आउनुभएका मेयरको घर पनि यतै हो। हो, भ्रष्टाचार विरोधी अभियान छेड्ने, जिहाद छेड्ने व्यक्तित्व पनि यहीँ हुनुहुन्छ। यसको मतलब नेपालका अरू भूभागहरू पिछडिएका छन् भनेको होइन, मध्य पनि जाजलले मान्छ, अनि पश्चिम पनि ठिक छ, सुदूरपश्चिम पनि ठिक छ, लिड गरेकै छ। त्यसकारण पूर्व पश्चिम उत्तर दक्षिण इशान नैऋत्य वायव्य सबै कोणहरू जोडहरू मिलेर त 147,181 वर्ग किलोमिटरको हाम्रो भूगोल बनेको छ। म तपाईँलाई भन्न चाहन्छु, आज 374 वर्ग किलोमिटर भूगोल सुस्ता कालापानी लिपु लेक लुटिएको छ,